नमस्कार। जेपी इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रणालीको आधिकारिक युट्युब च्यानल जेपी इन्जिनियरिङमा हजुरहरूलाई हार्दिक स्वागत छ। सदाझैँ भिडियो बनाउने क्रममा आज हामी जनकपुरमा अवस्थित सेभ लाइफ हस्पिटल एन्ड रिसर्च सेन्टर प्रणालीमा यस कम्पनी मार्फत जडान गरेको हेमोडायलिसिसको लागि आवश्यक पर्ने 2000 एलपीएच क्यापासिटीको डबल पास आरओ सिस्टम बारेमा यस भिडियो मार्फत जानकारी गराउनेछौँ। मेसिन जडानपछि अहिलेको अवस्थासम्म आइपुग्दा यस जेपी इन्जिनियरिङसँग काम गर्दाका अनुभवहरू यस अस्पतालका प्रबन्ध निर्देशक डाक्टर पंकज कुमार झासँग भएका अनुभवहरू हजुरहरूलाई देखाउनेछौँ। हेलो, म डाक्टर पंकज झा हैन, यहाँ जनकपुरमा सेभ लाइफ हस्पिटलमा सञ्चालक र यहाँ हामीले अहिले चाहिँ जेपी इन्जिनियरिङले जडान गर्नुभएको एक साल पहिले हाम्रो आरओ सिस्टमको बारेमा भन्न गइरहेको छु। यस हस्पिटलमा जडान भएका डबल पास आरओ सिस्टममा र वाटरलाई विभिन्न फिल्टरहरू जस्तै स्यान्ड, कार्बन, सफ्टनर र माइक्रोन फिल्टर हुँदै हाई प्रेसर पम्पको माध्यमबाट फर्स्ट आरओ सिस्टममा पानी पठाई पानी प्युरिफिकेसन गरी फर्स्ट आरओ स्टोरेज ट्याङ्कमा पानी राखिएको छ र पुनः फर्स्ट आरओ स्टोरेज ट्याङ्कमा रहेको पानीलाई र वाटरको रूपमा लिई सेकेन्ड हाई प्रेसर पम्पको माध्यमबाट पानी सेकेन्ड आरओ सिस्टममा पठाई फाइनल वाटर स्टोरेज ट्याङ्कमा राखिएको छ। पानीको फ्लो मापन गर्न पाइपलाइनमा फ्लो मिटरहरू राखिएका छन् भने क्वालिटी मेजरमेन्टका लागि प्यानल बोर्डमा कन्डक्टिभिटी मिटरहरू जडान गरिएका छन्। त्यसै गरी डायलिसिस मेसिनका लागि पानी सप्लाई गर्न फाइनल वाटरको सर्कुलेसनपट्टि इन र आउट दुवैतिर ब्याक्टेरियाहरू मार्नका लागि युभी स्टेरिलाइजरको प्रयोग गरिएको छ। हामीले अहिले विगतको 6 महिना 7 महिनादेखि डायलिसिस गर्दैछौँ र डायलिसिस गर्दाखेरिको रूपमा प्रदेश 2 में डायलिसिसको परिप्रेक्ष्यमा क्वालिटी डायलिसिस र सेभ लाइफ हस्पिटल इनिसियली हाम्रो किडनी सेन्टर नभएकोले जेनरल हस्पिटल हुने भएकै र जुन क्वालिटीको हाम्रो डायलिसिस भएकोले गर्दाखेरि त्यसको नामै चाहिँ किडनी सेन्टर पर्ने भएकोले गर्दाखेरि त्यसको पछाडि पक्कै पनि कतै न कतै हाम्रो मेहनत टिम र त्यो सँगसँगै एउटा सहकारी जेपी इन्जिनियरिङले गर्ने भएकोले गर्दाखेरि जेपी इन्जिनियरिङको पार्टमा मैले त्यहाँ धेरै नै थ्याङ्क्स। कतिपय हस्पिटलहरूमा सिङ्गल पास आरओ सिस्टमबाट नै हेमोडायलिसिस गरिरहेको पाइन्छ, तर यस सेभ लाइफ हस्पिटलमा डबल पास आरओ सिस्टम नै किन भन्ने प्रश्न तपाईँहरूलाई लाग्न सक्छ। यसका बारेमा पनि प्रश्न चाहन्छु। हामीले डायलिसिस गर्ने वाटरमा कन्डक्टिभिटीको लेभल 25 माइक्रोसाइमेन्स पर सेन्टिमिटर हुनुपर्ने प्रावधान भए तापनि कतिपय अवस्थामा सिङ्गल पास आरओ सिस्टमबाट प्रशोधित पानीको कन्डक्टिभिटीको लेभल र वाटरको कन्डक्टिभिटीमा निर्भर रहने हुँदा सधैँभरि 25 माइक्रोसाइमेन्स पर सेन्टिमिटर आउन सक्ने सुनिश्चित नभएको र सोही कुरालाई सुनिश्चित गर्नका लागि यस हस्पिटलमा डबल पास आरओ सिस्टम जडान गरिएको छ। क्वालिटी आरओको यदि इन्स्टल कसैले गर्न खोजिरहनु भएको छ भनेपछि पक्कै पनि जेपी इन्जिनियरिङलाई सम्पर्क गर्नुहोस्। सम्पर्कका नम्बरहरू पक्कै पनि यो भिडियोमा सेयर हुन्छ नै। आरओको क्वालिटीमा एउटा टेक्निकल टिम जुन हुनुपर्ने हो, जसले आरओको एउटा ग्रेभिटीलाई एउटा आरओको इथिक्सलाई बुझाएको छ भनेपछि त्यो जेपी इन्जिनियरिङ नै हो। र त्यही भएर यदि आरओको पार्टमा इन्स्टल कुनै पनि सानो ठुलो आरओ इन्स्टल गर्दै हुनुहुन्छ भनेपछि त्यसको कोर जेपी इन्जिनियरिङसँग मलाई लाग्छ त्यसको त्यो जुन एउटा हुन्छ हाम्रो कम्प्युटरमा चिप हुन्छ, त्यो चिप जेपी इन्जिनियरिङसँग मेरो विश्वासमा हुने भएकोले गर्दाखेरि यदि तपाईँ कुनै आरओ गर्दै हुनुहुन्छ भनेपछि पक्कै पनि क्वालिटी आरओको लागि
जेपी इन्जिनियरिङलाई नै सम्पर्क गर्नुहोस्। म लाभान्वित भएको छु, अब पक्कै पनि तपाईँको बाटो छ। उहाँले जनकपुर जस्तो ठाउँमा, जो कि मेडिकली अलि पछाडि परिसकेको ठाउँ हो, प्रधानमन्त्री स्तरको डायलिसिस यदि हामीले गर्नु पर्यो भने, प्रधानमन्त्री राष्ट्रपतिलाई नै गर्नु पर्यो भनेपछि त्यो सडकको आरो दिनुभएको छ। त्यो सडकको हामीले यहाँ बनाइसकेका छौँ। त्यही भएर यदि प्रधानमन्त्रीलाई गाह्रो हुने सक्ने कन्डिसनमा यदि आउन सक्नुहुन्छ भनेपछि जनमानसको लागि यो ठुलो जित नै हो। यसको पछाडि जेपी इन्जिनियरिङको पक्कै पनि ठुलो रोल छ। एउटा राम्रो टिम, राम्रो हस्पिटालिटी र संक्षिप्तमा अब कुनै पनि मान्छेले कुनै पनि इन्स्टल गर्दाखेरिको रूपमा पैसा सर्भिसिङमा पैसा खान खोज्छ। जेपी इन्जिनियरिङमा हामीले के पाएको छौँ भनेपछि फोनले कुरा गर्ने, भिडियो कलमा तपाईँलाई त्यो कुरा बताइदिने, सकभर हातले हाम्रै स्टाफले गर्ने कुरामा उहाँले समय र पैसा बचाइदिन खोज्नु भएको छ, जो कि आत्मीयता अरूमा पाइँदैन। त्यही भएर यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ, नेपाल अधिराजमा हुनुहुन्छ भनेपछि सम्पर्क गर्नुहोस्। जेपी इन्जिनियरिङ इज द बेस्ट फर आरो एन्ड रिलेटेड थिङ्स है। जानुहोस्, भेट्नुहोस्। र सागर खरेलजीसँग मैले सम्पर्कमा थिएँ। यङ हुनुहुन्छ, धेरै नै यङ हुनुहुन्छ, तर इनर्जेटिक हुनुहुन्छ र एउटा युथ जुन नेपालले खोजेको हो, उहाँसँग भिजन छ र म उहाँलाई शुभकामना दिन चाहन्छु। सम्पर्क गर्दाखेरि तल नम्बर पनि हुन्छ हाम्रो सागर खरेलजीसँग, भेट्नुहोस्। हि हेज अ ब्रेन र हि विल टेल यु। हामी उहाँसँगै सम्पर्कमा आएर सारा कुरा जडान गऱ्यौँ। भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच। र जेपी इन्जिनियरिङले मौका दिनुहोस्। मलाई लाग्छ तपाईँले अरू समस्याहरू जति पाउनु भएको छ ती पाउनु समस्याहरू बन्द हुन्छ र अबको दिनमा जडान गर्दाखेरि जेपी इन्जिनियरिङलाई सम्झनुहोस् है त। थ्याङ्क यू।